राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र पछिल्लो समय विवाद झनै चर्किँदै गएको छ दुई वर्ष अघि मात्रै जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीको छोटो समयमै जसरी उदय भयो उसै गरी विवादमा पनि फसेको छ महामन्त्री डाक्टर मुकुल ढकालले देश दौडापछि तयार गरेको पार्टीको वर्तमान अवस्थाबारेको प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीमा तरङ्ग नै ल्यायो इलाममा सम्पन्न उपनिर्वाचनमा पार्टीको नराम्रो हारसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरका नेता कार्यकर्ताको धारणा बुझेर प्रतिवेदन बनाउन महामन्त्री ढकाललाई कार्य आदेश दिएको थियो गत आम निर्वाचनबाट संसदको चौथो राष्ट्रिय दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतिपयले खहरेको संज्ञा दिने गरेका बेला महामन्त्री स्वयंले नै पार्टी यही बाटोमा रहेको औल्याएका थिए महामन्त्री ढकालले पार्टी दुर्घटना उन्मुख रहेको निष्कर्ष सहितको उक्त प्रतिवेदन यही असार बाह्र गते उपप्रधान तथा गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेलाई बुझाएका थिए तर उनको यो निष्कर्षप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू सहमत भएनन् महामन्त्री ढकालले जिल्ला दौडापछि सभापति लामिछानेलाई बुझाएको प्रतिवेदनका विषयमा पार्टीको अनुशासन आयोगले स्पष्टीकरण नै सोध्यो तर महामन्त्री ढकालले स्पष्टीकरण दिन अस्वीकार गरे उनले प्रतिवेदनमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय कमिटिको बैठक पनि बोलायो बुधबार केन्द्रीय पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकमा महामन्त्री ढकाल मुखमा कालो टेप लगाएर सहभागी भए ढकालले पार्टी सभापति रवि लामिछानेलाई बुझाएको प्रतिवेदनमाथि केन्द्रीय समितिको बैठकमा छलफल गर्ने एजेन्डा छ उनले बैठक लाइभ गर्न माग गर्दै आइरहेका थिए तर आजको बैठकमा लाइभ नगरेपछि उनले साङ्केतिक रूपमा विरोध गरेका हुन् यसले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिमा वैचारिक अस्पष्टता र विचलन भएको छ सोही कारण राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्व ठूलो नैतिक संकटमा फस्दै गएका छन् महामन्त्रीको प्रतिवेदन जे जस्तो भए पनि विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि निकै खटेका महामन्त्री ढकाल अहिले पार्टीमा निकै कमजोर स्थितिमा देखिएका छन् अहिलेसम्म सभापति लामिछानेले उनको विषयमा प्रष्ट बोलेका छैनन् तर सभापतिको साथ गुमाएमा पार्टीमा ढकालको स्थिति नाजुक बनेको छ उनको राजनैतिक करियर नै धरापमा पर्नेछ जुन ढकाल स्वयंले प्रतिवेदनको अंश सार्वजनिक गर्दा भनेका थिए ढकाललाई हटाएर अरू कसैलाई महामन्त्री बनाउने कुनै तयारी नभए पनि पार्टीलाई सुईको नदी प्रतिवेदन बुधा बुधा सार्वजनिक गरेको लगायतका विषयमा उनले पार्टीको कारवाही भोग्नुपर्ने सम्भावना बढेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री ढकालमाथि कारवाही गर्ला या नगर्ला भन्ने चाहिँ आगामी दिनले नै बताउनेछ